Good evening and namaste. Welcome to yet another and brand new episode of The Pathmaker. I'm Kalyan Vikramacharya. In this show, we invite leaders, innovators, inspirers, entrepreneurs from business, management, economic and political fields. त्यसै सिलसिलामा आज हामीसँग हाम्रो स्टुडियोमा कुराकानीका निमित्त हुनुहुन्छ अरुण कुमार सुवेदीज्यू। उहाँको बारेमा कुराकानी गर्दाखेरि उहाँ पोलिटिकल एन्ड इकोनोमिक एनालिस्ट हुनुहुन्छ र उहाँ एनर्जी सेक्टर तथा विभिन्न सेक्टरमा एन्टरप्रेनर भनेर पनि चिनिनुहुन्छ। उहाँको विशेष कुराकानी गर्दाखेरि उहाँ मुक्तिनाथ दर्शन प्राइभेट लिमिटेडका चेयरपर्सन हुनुहुन्छ र मुक्तिनाथ दर्शन प्राइभेट लिमिटेडको कुराकानी गर्दाखेरि उहाँले कास्कीको बिरेठाँटीदेखि मुक्तिनाथसम्म वर्ल्डकै सम्भवतः लङ्गेस्ट केबल कार सिस्टम बनाइरहनु भएको छ र यसको डिपिआर पनि लगानी बोर्डमा उहाँले बुझाइसक्नु भएको छ र लगानी बोर्डले रिसिभ गरिसकेको छ। उहाँको हाइड्रो पावर सेक्टरमा धेरै इन्भेस्टमेन्ट छ भने उहाँले इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा उहाँले धेरै कन्ट्रिब्युसन गरिरहनु भएको छ। आउनुहोस् स्वागत गरौँ अरुण कुमार सुवेदीज्यूलाई। अरुण सर, कार्यक्रममा स्वागत छ। धन्यवाद। कसरी बितिरहेछन् दिनहरू? ठिकै छ। अब के भन्छ, व्यवसायका लागि अहिले खासै सकारात्मक वातावरण छैन। विश्व वातावरण नै खास सकारात्मक नभएको बेला नेपालको वातावरण त सापेक्षित रूपमा जहिले पनि नकारात्मकै हो। नेपालको आर्थिक विकासको चिन्तन आधार भनौँ न, होइन, दार्शनिक आधारै नियन्त्रणात्मक आधार, दार्शनिक आधार भएका राजनीतिक शक्तिहरूको वर्चस्व भएको राष्ट्र हो। त्यसकारण आर्थिक रूपले हामीहरूले विगतमा पनि खास सुखद प्रगति गर्न सकेनौँ। अहिले पनि त्यससित जुझ्दै हामीहरू जस्ता देशमै बसेर उद्यम गर्छौँ भन्ने मान्छेहरूलाई अलिकति कष्टकरै वातावरण छ। यो तपाईँले यो भनिरहँदा हाम्रो चाहिँ इकोनोमिक डेभलपमेन्ट नहुनुको कारण के पोलिटिक्स नै हो र कि पोलिटिक्सको कस्तो असर देख्नुहुन्छ? होइन, पोलिटिक्स त मेजर कारण हुन्छ नि। किन कुनै पनि देशमा को सत्ता सञ्चालन गर्ने राजनीतिक शक्तिको चिन्तन आधार के हो, उसको दार्शनिक आधार के हो। दार्शनिक आधार बिनाको राजनीतिक शक्ति हुँदैन। नेपालको चाहिँ नेपाली कङ्ग्रेस र नेकपा नै दुईटा मुख्य शक्तिहरू हुन्। अनि यिनीहरूको दार्शनिक आधार भनेको सोसलिस्ट र कम्युनिस्ट दार्शनिक आधार हो। यसले अहिले त अन्तिममा आएर हामीले संविधानै समाजवाद उन्मुख भनेर राखेका छौँ। यो भनेको समाजवाद अथवा कम्युनिस्ट प्रणाली भनेकै उत्पादनका क्षेत्रहरू, एन्टरप्रेन्योरसिपका क्षेत्रहरूमा राज्यको आवश्यकताभन्दा बढी हस्तक्षेपकारी भूमिका हुन्छ भन्ने जनाउने पदावली शब्द हो त्यो। त्यसकारण निश्चित रूपमा अनावश्यक रूपमा राष्ट्रको बढी हस्तक्षेपकारी भूमिका छ। त्यसले गर्दाखेरि अपेक्षित रूपमा स्वतन्त्रतापूर्वक यहाँको पुँजीपतिहरूले लगानी गर्न सकिरहेको अवस्था छैनन् र पुँजीको परिचालन हुन सकिरहेको अवस्था छैन। त्यसले राजस्वलाई इम्प्याक्ट पारिरहेको छ र कस्तो अवस्था आएको छ भन्नुहुन्छ भने जनताहरूलाई जहिले पनि राज्यको मुख ताक्ने बनाउने परिस्थिति निर्माण गरिएको छ। त्यो भनेको भोट हाल्दा चाहिँ सोभेरियन जनता, बाँकीको हदमा जनताले राज्यलाई शासन गर्न सक्ने अवस्था भएन कि राज्यबाट उनीहरू शासित र आश्रित हुनुपर्ने अवस्था निर्माण भइरहेको छ। यस्तो अवस्थामा खास गरिकन आम एन्टरप्रेन्योरसिप, पुरै जनताहरू भिन्न भिन्न व्यवसायमा संलग्न भएर जुन प्रकारको आर्थिक विकास हुनुपर्ने हो त्यो वातावरण चाहिँ निर्माण भएको छैन। यो आर्थिक विकासका वातावरण निर्माण भएको छैन भनिन्छ, होइन? जहिले पनि हामी हाम्रो इकोनोमिक डेभलपमेन्ट कहाँनिर चुक्यौँ जस्तो लाग्छ भने, अब भनौँ न, विगत 100 वर्षको हिस्ट्री हेर्ने हो भने कहिले 7 सालमा पनि पोलिटिकल रिफर्मै चाहिएको छ, त्यो पछाडि 16मा पनि पोलिटिकल रिफर्म गर्न थालियो, 46-47मा पनि पोलिटिकल रिफर्ममै हामी अड्केको त इकोनोमिक डेभलपमेन्टका कुराहरूमा नलागेर। अनि हाम्रो मुख्य अहिले पनि हेरौँ न, अहिले पनि पोलिटिकल इकोनोमिक्सको कुरा उठाउनु त मुख्य व्यथा के हो भन्नुहुन्छ भने कुनै पनि राजनीतिक परिवर्तन तुरुन्तै जनताको र राष्ट्रको आर्थिक रूपान्तरण दिन सक्ने गरी अगाडि बढेन भने त्यो परिवर्तनलाई प्रति जनताको स्वामित्व घट्दै जान्छ। त्यसले जनतामा एक किसिमको विद्रोह र नैराश्यता निर्माण हुन्छ। त्यसले अर्को राजनीतिक परिवर्तनलाई आमन्त्रण गर्छ। हामीले हरेक राजनीतिक परिवर्तन, खास गरिकन बेन्चमार्क हामीले 16 साललाई राख्यौँ भने 16 सालदेखि 28 सालसम्म महेन्द्र नमर्दासम्म चाहिँ एउटा आधार सिद्धान्त चाहिँ कायम थियो। अलिकति बढी नियन्त्रणात्मक आधार सिद्धान्त कायम थियो त्यतिखेर। अब संसारमा कम्युनिस्टहरूको वर्चस्व बढेको हुनाले, सोसलिस्टहरूको वर्चस्व बढेको हुनाले राज्यले बढी भूमिका खेल्नुपर्छ त्यो मान्यतामा बिपी कोइरालाले त्यो फाउन्डेसन निर्माण गर्नुभयो। आर्थिक चिन्तनमा महेन्द्रको पनि बिपी कोइरालाको भन्दा भिन्न डिपार्चर थिएन। त्यस पछाडिको स्थिति भन्नुहुन्छ भने
पञ्चायतकालमा भन्नुहुन्छ कि 46 साल पछाडि भन्नुहुन्छ कि 63 पछाडि भन्नुहुन्छ। कहिल्यै पनि राजनीतिक सत्ताले आर्थिक विकासको स्ट्रिमलाइन सोच भन्छ नि, एउटा त्यो त पाइपमा पानी बगे जस्तो स्ट्रिमलाइन सोच निर्माण गर्न सकेन। त्यसकारण यसले जनतालाई पनि अपेक्षित विकास डेलिभरी गर्न सकेन। जे भयो संसारमा टेक्नोलोजिकल डेभलपमेन्ट र यहाँका एन्टरप्रिनरसिपले घिसीपिटी एन्टरप्रिनरहरूले घिसीपिटी गरेर एक किसिमको थोरै विकासहरू दिए। तर यसमा राज्यको कारणले र राज्यको नीति र विधिको कारणले ती विकासहरूलाई पनि बाधा नै बढी पुगेको इतिहास साक्षी छ। यसले प्रवर्धन गरेको छैन। पोलिटिकल चेन्ज पछाडि रूपान्तरणका लागि आर्थिक परिवर्तन जनतालाई दिन सकिएन, राष्ट्रलाई निर्माण गर्न सकिएन र त्यो चाहिँ राजनीतिक परिवर्तन गर्ने जुन शक्तिहरू छ तिनीहरूमा आर्थिक परिवर्तन कसरी गर्न सकिन्छ भन्ने सोचको अभाव, त्यो फिलोसफीको अभावै हो। यो अब यसमा के गर्न सकिन्छ? अहिले त कोभिड-19 इकोनोमीलाई पनि धराशायी बनाएको छ होइन? अब चाहिँ यो आर्थिक विकासका निमित्त हामी अगाडि बढ्नलाई आर्थिक विकासमा के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? अब अहिलेको सत्तामा बसेको राजनीतिक शक्ति र प्रतिपक्षमा बसेको राजनीतिक शक्ति दुईटैबाट म खास आशावादी छैन। किनभने उहाँहरू पुरानै त्यही स्कुलबाट अगाडि आउनु भएको छ र देशलाई युगान्तकारी परिवर्तन गर्ने तर्फ उहाँहरूको सोच छैन। अहिले पनि म सिमेन्ट उद्योगै चलाएर बस्छु, अहिले पनि बोका नै बेचेर बस्छ राज्यले होइन, अहिले पनि चाहिँ के अरे जाँड नै बेचेर गर्छ बन्डेड वेयर हाउसबाट। अझ के भने केही निजीकरण भएका कुरालाई पनि व्यापक रूपमा विरोध गर्ने अनि राज्यको एकदम भूमिका हुनुपर्छ भनेर त्यसरी नै इन्डक्ट्रिनेटेड गर्ने। कोही मान्छे अलिकति अगाडि बढ्यो भने त्यसलाई चाहिँ त माफिया भन्नुपर्छ कि सबै एन्टरप्रिनरलाई चाहिँ खुइल्याउने। तपाईँले मलाई एकजना एन्टरप्रिनरको नाम दिनुहोस् अहिलेसम्म। नेपालमा ठुल्ठुला इन्डस्ट्रियल हाउस नभएको हुन् र कोही मान्छे महिमान्वित भएको छ अहिलेसम्म? माइतीघर माण्डलामा उफ्रिया छ, त्यसलाई अरबौँ लगानी गरेर हजारौँ मान्छेलाई रोजगार दिनेलाई माफिया भनेको छ। तपाईँ एउटा भर्खर एक मोहन लामा रुम्बा भन्नेले एउटा पोस्ट हाल्नु भएको थियो, मेरो मित्र पनि हुनुहुन्छ, उहाँलाई कोटै गर्छु म। दुर्गा परसाई बडो चाहिँ बदनाम हुनुभएको छ। म चिन्दिनँ पर्सनल्ली दुर्गा परसाईलाई, तर उनको नाममा अरबौँ लिएको ऋणमा त उनीले कालो धसिया होला नि त। त्यो ऋण तिर्न नसकेर जेल जाँदा त उनी नै जान्छ, अरू त कोही जाँदैन। त्यत्रो जोखिम लिएर 500-600 मान्छेलाई त जागिर त दिइराखेको छ र तिनलाई माफिया भनेर सोसल मिडियादेखि लिएर आम रूपमा जसरी अहिले झिल्केगिरी गरिन्छ सडकमा 100 जना त्यस्ता मान्छे निर्माण भयो भने 50,000 मान्छेको घरमा चुलो बल्दो रहेछ। तिनलाई मार्छु र काट्छु भन्ने सम्म शब्द प्रयोग गर्ने मान्छेहरू 100 जना निर्माण भयो भने नेपालको हालत के होला? तर पपुलर को छ? तिनलाई मार्छु र काट्छु भन्ने पपुलर छ। तिनी पपुलर छन्, सबभन्दा खुइल्याइएका मान्छे। यो परिस्थिति इन्भेस्टमेन्टप्रति र पुँजीप्रतिको जुन होस्टिलिटी छ नि, त्यो वातावरण जुन समाजवादी र कम्युनिस्टहरूले निर्माण गरे नेपालमा, त्यो नै नेपालको विकासको लागि सबभन्दा ठुलो बाधक हो। त्यसले नै बाधक, पुँजीपति जति सबै दुश्मन। अब यस्तो खण्डमा अब यो कम्युनिस्ट र उसले पनि नगर्न नसके के वैकल्पिक शक्ति आउनुपर्छ अथवा नेपालको वैचारिक सन्तुलनमा कन्जर्भेटिभ शक्तिको अनुपस्थिति भएको हुनाले वैचारिक असन्तुलन भयो र एकदमै चाहिँ यो लेफ्ट र लेफ्ट लिबरलको किताबमा राष्ट्र गयो। त्यसै अनुसारका इकोनोमिक पोलिसीहरू बने र यसले निर्माण गर्ने भनेको हेर्नुहोस्, कन्जर्भेटिभहरू अलिक क्यापिटलिस्टहरूको राम्रो वर्चस्व भयो भने के हुन्छ भने हरेक मान्छे पुँजीपति भयो भने त्यसले राज्यलाई कर तिर्छ, राज्यलाई कर तिर्ने मान्छेले राज्यलाई शासन गर्छ र त्यो चाहिँ बढी सोभेरियन हुन्छ। राज्यबाट मात्रै आश गर्ने मान्छे भयो भने त्यो राज्यबाट शासित हुन्छ, त्यो सोभेरियन हुँदैन। सोसलिस्ट र कम्युनिस्टहरूले जहिले पनि राज्यबाट शासित गर्ने व्यक्तिहरू निर्माण गर्ने हो। तर म अलिकति चाहिँ उदार चाहिँ क्यापिटलिजमको कुरा गरिरहेको छु, उता सेकेन्ड ग्रेड वा फर्स्ट ग्रेड वार भन्दा पहिलेको क्यापिटलिजमको कुरा गरिरहेको छैन। त्यो क्यापिटलिस्टिक सोचले चाहिँ हरेक मान्छेलाई मैले कमाउनुपर्छ, राज्यलाई कर तिर्नुपर्छ, मैले पनि सुखसयलपूर्वक जीवन यापन गर्नुपर्छ, मलाई राज्यले होइन राज्यलाई मैले चाहिँ शासन गर्नुपर्छ र राज्यलाई कर तिरेर मैले शासन गर्नुपर्छ भन्ने सोच हरेक मान्छेमा विकसित भयो भने यो चाहिँ क्यापिटलिस्ट सोच हो।
मलाई राज्यले त औषधि उपचार पनि गर्नुपर्छ, मलाई राज्यले पढाइ पनि दिनुपर्छ, सबै थोक राज्यले गरिदिनुपर्छ, राज्यले नै म बेरोजगार भएँ भने भत्ता पनि दिनुपर्छ भन्ने सोच चाहिँ सोसलिस्ट सोच हो। यसले राज्य आश्रित मान्छे बढी बनाउँछ। हो, अशक्त कोही मान्छे अन्ध अपाङ्ग होला, कोही केही कारणले होइन एक्सिडेन्टहरू पर अशक्त होला, कोही मान्छेको अब हुन्छ नि त व्यावसायिक दुर्घटनाले पनि मान्छे चाहिँ एउटा असहाय हुनसक्छ। त्यस्ता मान्छेहरूलाई राज्यले स्वाभाविक रूपले हेर्नुपर्छ। त्यो हेर्ने क्षमता पनि त्यतिखेर राज्यको विकसित हुन्छ जब धेरै करदाताहरू हुन्छ र उसको कर धेरै कलेक्सन हुन्छ। त्यो भनेको त आम रूपमा एन्टरप्रेन्योरसिप डेभलप हुनु पर्यो। एन्टरप्रेन्योरसिप डेभलप हुनका लागि जुन प्रकारको पुँजीप्रतिको दृष्टिकोण हो त्यो नै नेपालको नकारात्मक छ। नेपालीहरूमा आम नकारात्मकता राखिएको छ, त्यो विकसित गरिएको छ, उनीहरूको मनोविज्ञानै त्यसरी विकसित गरेको छ। र यस कारणले नेपालमा सामाजिक वातावरण नै एन्टरप्रेन्योरसिप फ्रेन्डली छैन। अब यही भयो कुरा उतातिरका, तर अब हामी अपर्च्युनिटीतिर हेरौँ न, अब कस्ता सम्भावना देख्नुहुन्छ तपाईँले नेपालमा? अनि सम्भावना धेरै भएको देश हो संसारमै। यति सानो जोग्राफीमा यति धेरै ठुलो चाहिँ डाइभर्सिटी, मतलब बायोडाइभर्सिटी भएको होइन, क्लाइमेटिक जोनहरू भएको देशहरू कमै पाइन्छ। त्यो मात्र होइन, इथ्नो कल्चरल हाम्रो डाइभर्सिटी पनि बडो विचित्र छ। 3 करोड पपुलेसनमा यत्रो चाहिँ 125-30 किसिमको इथ्नो कल्चरल डाइभर्सिटी चाहिँ हामीहरू छ। अनि यो हाम्रो सम्पत्ति हो, यसलाई प्रयोग गर्न सक्नुपर्छ। र सबभन्दा ठुलो प्रकृतिले के दिएको छ हामीहरूलाई भने यति सानो देशमा धेरै ठुलो रिसोर्सेस दियो। प्रकृति माताले संसारमा सबै देशलाई चाहिँ एउटै कुरो सबै कुरो दिएको छैन। नेपाललाई दिएको भनेको दुईटा हो, एउटा हाम्रो सभ्यताले दिएको छ, एउटा हाम्रो प्रकृतिले दिएको छ। प्रकृतिले दिएको जलस्रोत हो हामीहरूलाई, हाम्रो विशिष्ट स्रोत भनेको। सभ्यताले दिएको भनेको हिन्दू सांस्कृतिक सभ्यता र बौद्ध सांस्कृतिक सभ्यताको केन्द्रहरू हुन् हामीहरूलाई दिएको। यी दुईटालाई उपयोग गरेर हामीहरूले समृद्धि खोज्ने हो, एउटा बहुत महत्त्वपूर्ण कुरा। र यी दुईटालाई उपयोग गर्नलाई प्राइभेट क्यापिटललाई अधिकतम रूपमा उपयोग गरेर, देशी विदेशी प्राइभेट क्यापिटललाई उपयोग गरेर यी कुरालाई कसरी हामी फेसिलिटेट गर्न सक्छौँ, यसलाई प्रयोग गरेर ज्यादाभन्दा ज्यादा सरकार यो त सरकारले कसरी चाहिँ पुँजी निर्माण हुने अवस्था विकसित गर्न सक्छ, यस बारेमा हामीहरू बढी केन्द्रित हुनुपर्छ। सँगसँगै के छ भने हामीसित जुन अहिले तपाईँ गाउँघरमा जानु भने खेतीपाती लगभग अन्त्य भएको छ। अचम्मको स्थिति छ नि। पहिले जति खेतीपाती हुन्थ्यो त्यो अन्त्य भएको, त्यति खेतीपाती चाहिँ हुन्न, तर भोकमरी चाहिँ भइरहेको अवस्था छैन। अर्थात् व्यवसायका अरू स्रोतहरूमा डाइभर्सिफाई भयो। तर यो अवस्थामा के हो भने त्यो खेतीपाती भइरहेको जमिन चाहिँ बाँझो छोड्नुको सट्टा त्यसलाई पनि उपयोग गरिएको भए त हामीहरूको त उत्पादन अरू बढ्दै, किन वैकल्पिक व्यवसायहरू पनि आए र त्यो खेतीमा पनि उत्पादन भइरहेको छ भने त हाम्रो आर्थिक विकास अरू उन्नत भएर जान्थ्यो नि। त्यसको बारेमा हामीले समुचित नीति पनि बनाएनौँ र त्यसपछिको आकर्षण पनि युवाहरूमा विकसित गरेनौँ। नयाँ नयाँ प्रविधिहरू पनि हामीहरूले क्याटर गरेनौँ युवाहरूमा। तर केही वैयक्तिक पहलहरूबाट केही एन्टरप्रेन्योरसिपले त आफ्नै किसिमले पनि गरिरहेको अवस्था चाहिँ छ। हेर्नुहोस् अहिले अब म आफूले पनि केही गरिरहेको छु, अरूले पनि गरिराख्नु भएको छ धेरै ठाउँहरू। त केही कृषिमा एक किसिमको क्रान्ति ल्याउँछु भनेर केही मान्छेहरूले चाहिँ काम चाहिँ गरिराख्नु भएको छ। तर त्यसमा सरकारको चाहिँ मतलब जुन जस्तो प्रकारको सहयोग हुनुपर्ने नीतिगत रूपमा पनि त्यो चाहिँ छैन। धेरै प्रब्लमहरू छन् नीतिगत रूपमा पनि। यो मैले बारम्बार मेरो पुस्तकहरूमा पनि लेखेको छ, अरू डिस्कोर्सहरूमा पनि भनेको छ। अब म यसमा भर्खरै एउटा उदाहरण तपाईँलाई कस्तो समस्या छ भन्ने कुरा दोहोऱ्याउँछु। जस्तै एकजना मान्छेले सर्पपालन गर्न सुरु गर्नुभयो, सुरु नै गर्नुभयो होइन। अनि छापालाई मानेको सत्य हो भने कसैले इन्सेन्टिभ लिनुभयो, तर पाल्ने चाहिँ अरू कोही छ, नाम नलिनु, विडम्बना होइन, विडम्बना। अनि अब गोमन सापले वर्षमा त धेरै बच्चा जन्माउँछ होइन। अनि त्यसको त क्यापासिटी निश्चित हुन्छ। त्यो भएपछि सर्पलाई के गर्ने त? बाहिर छोड्न त मिलेन गोमन सापलाई। जङ्गलमा छोड्दाखेरि पनि त फेरि अप्ठ्यारो होला, रिस्क फ्याक्टर बढेर गयो। के गर्ने त? सामान्यतया बाहिर के गरिन्छ भने त्यसलाई स्लटर हाउसमा पठाइन्छ, त्यसको छाला, मासु, हड्डी सबै थोक बिक्री हुन्छ।
तर नेपालमा चाहिँ त्यो साइटिस भन्ने महासन्धिमा हामीले खुब जान्ने भएर हस्ताक्षर गरेका छौँ। हामीले त्यसलाई कानुन बराबर मानेको हुनाले हामी त्यसलाई एक्सपोर्ट गर्न सक्दैनौँ। चाइनामा यत्रो डिमान्ड छ, यत्रो। अब के दिनु भन्नु न, जोग्राफीले दिएको भने दक्षिणमा 1.5 अरब झन्डैको मार्केट छ र एकदम सजिलो पहुँचमा छ। त्यत्रो बजारमा जे बेचे पनि बिक्री हुन्छ, तर हामी उल्टो उसको बजार भएर बसेका छौँ। योभन्दा विडम्बना हाम्रो नीतिहीनता, दृष्टिकोणहीनता के हुन सक्छ? र त्यो बजारलाई पनि के गर्छौँ भने बेला इन्डोनेसियाको सुपारी ल्याएर सर्टिफिकेट अफ ओरिजिन दिएर पठाएको छ, बेला चाइनिज जिन्जर लिएर आएर पठाएको छ, चाइनिज लसुन लिएर आएर पठाएको छ। यो हामीहरू यसरी यसलाई व्यापक रूपमा दुरुपयोग पनि गरिरहेका छौँ। यो त भयो हाम्रो पृथ्वीमान साथीले भन्यो हामी नेपाल दुई ढुङ्गा बिचको तरुल भन्नुभएको छ होइन। अब हामी ल्यान्डलक कन्ट्री पनि छौँ कि हाम्रो यो ल्यान्डलक हुनुले नै हामीलाई अपर्च्युनिटी नभए हो हाम्रो इकोनोमिक डेभलपमेन्ट होइन। यसले मात्र होइन, नेपालभन्दा फार ल्यान्डलक कन्ट्रीहरू पनि छन्। ताजिकिस्तान, किर्गिजिस्तान हेर्नुहोस् न, उज्बेकिस्तान, त्यो कति फार ल्यान्डलक। नेपाल त कति छ र कलकत्तासम्मको दूरी। अल्टिमेट पोइन्ट भनेको हाम्रो विराटनगर अथवा झापालाई राख्नु भने झापाबाट कलकत्ताको दूरी त धेरै कम छ। त्यस कारण त्यति धेरै ल्यान्डलक भएर पनि हामीहरू भएको होइन। फेरि हामीहरूले के सुविधा पाएका छौँ भने हाम्रो जुन अवस्थिति छ त्यो अवस्थिति अनुसार अरू देशले त 2-3वटा भन्दा बढी नाकै पाउँदैनन् अरू ल्यान्डलक कन्ट्रीले। हामीहरूले त धेरैवटा नाका पनि पाएका छौँ आवत जावतको लागि। त्यही कारण ल्यान्डलक कन्ट्री भन्दा पनि हाम्रो चाहिँ दृष्टिकोण विहीनता हो। यसलाई हामीहरूले अपर्च्युनिटी फ्याक्टरमा परिणत गर्नुपर्नेमा जहिले पनि भारत हाम्रो फियर फ्याक्टर भएर बस्यो र त्यसलाई फियर फ्याक्टर बनाउँदाखेरि र त्यसै अनुसारको जनताको मनस्थितिलाई नियन्त्रण गर्दाखेरि जनअनुमोदन भएर सत्ताको सिँढीमा चढ्नका लागि नेपालका नेताहरूलाई सहज भयो। त्यस कारण म यो ठुलो अहिलेको जुन ल्यान्डलक कन्ट्री भएर हामीहरूको दुर्भाग्य भन्ने यो कुरालाई म मान्ने तयारै छैन। अब हामीसँग हेरौँ न, दुईवटा देश छन् होइन, दुवैले 2 डिजिट इकोनोमिक ग्रोथ हासिल गरिरहेकै छन्। अब हामी त्यही दुईवटा देशको बिचमा छौँ। चाइनाले वर्ल्डलाई सामान सप्लाई गरिरहेछ, वर्ल्डसँग ट्रेड गरिरहेछ। अब हामी यो दुईवटा देशसँग बसेर पनि यो एउटा के पक्ष भनिन्छ भने चाइनाको सामान इन्डिया, इन्डियाको सामान चाइना लग्न सके मात्र नेपाललाई पुग्छ भनिएको छ। यो कतिको सम्भव होला, कस्तो छ यो नीतिहरू? त्यति होइन, त्यसरी चाहिँ अब इन्डियाको सामान चाइनामा लान भने पनि त्यति सहज छैन जोग्राफीको कारणले होइन। अब नेपालीहरूलाई चाहिँ लाग्छ कि फट्टै पृथ्वी होइन, खरबुजो होइन, सट्टै बिचबाट छेडेर टनल बनाउन सकियोस्। त्यसकारण हामीहरूको जुन जस्तो नाकाबाट जोडिया छ तिब्बत, त्यसको हिसाबले अल टाइम चाहिँ चाइनिज रोड, तिब्बतियन रोडहरू, नाकाहरू प्रयोग गरेर धेरै गाह्रो हुन्छ। त्यो अग्ला पासहरू छन्। त्यति सहज चाहिँ छैन। उतैबाट समुद्रबाट नै भारत र चीन जोडिँदा सहज हुन्छ। हामीले चीनबाट पनि आयात गर्नु पर्यो भने चिनिया व्यापारीलाई भन्यो भने पनि उसलाई चाहिँ यताको नाका भनौँ भने चिनिया व्यापारीले नै पनि मन पराउँदैन। उनीहरू कलकत्ताबाटै पठाउन चाहन्छ, किनभने चिनको चाहिँ सबै पूर्वी चीन सागरको पूर्वी चीन र दक्षिण चीनमा हो नि त, उसको पपुलेसन, प्रोडक्सन सबैको त्यता सेन्ट्रलाइज छ। त्यस कारण व्यापार पनि त्यतैबाट हुन्छ, उनीहरूको समुद्रतिरैबाट। त्यो चाहिँ त्यो के अरे भनिएको आदर्श जस्तो अवस्था चाहिँ छैन। तर हामीले जे प्रोडक्ट गरे पनि हामीले चीनमा पनि पठाउन सक्छौँ र भारतमा पनि पठाउन सक्छौँ। त्यो चाहिँ त्यो फेसिलिटी चाहिँ हामीलाई छ। तपाईँ दुईवटा किताब कुन कोट गर्न चाहे मैले, जल सपना र स्वप्न यात्रा भन्ने दुईवटा किताब। तपाईँले चाहिँ नेपालको जल क्षेत्रमा पनि प्रचुर सम्भावना देख्नु भएको छ र स्वप्न यात्रामा तपाईँले चाहिँ 2021 BS बेलामा नेपालको चाहिँ चित्रण गर्नुभएको छ। 2021 विक्रम सम्वतमा कस्तो होला त्यति बेलाको नेपाल? त्यहाँ मेरो एउटा यो फिक्सन हो होइन, डेभलपमेन्ट फिक्सन हो। अब अहिलेको परिस्थितिबाट सबै मान्छे निराश छन्, तर भविष्य त राम्रै हुन्छ भनेर सबै मान्छे आशामुखी नै हुनुपर्छ। म पनि आशावादी नै छु भविष्यप्रति। अब सरकारले अथवा राजनीति गर्नेहरूले नचाहँदै पनि धेरै परिवर्तन हामीले देख्यौँ। 46 सालमा जब प्रजातन्त्र नेपालमा आउँदै थियो त्यति बेला सडक कति थियो, विद्यालयहरू कति थिए, कलेज कति थियो, हाम्रो एभिएसन सेक्टरमा के थियो, ब्याङ्किङ सेक्टरमा के थियो होइन। त्यो हेर्नु भने एउटा मन्त्रीको तोक लगाएर बल्ल टेलिफोन पाइन्थ्यो।
त्यो आजको स्थिति हेर्नुभयो भने तपाईँले व्यापक रूपमा त ती सबै क्षेत्रमा धेरै ठुलो परिवर्तन देख्नुहुन्छ। र परिवर्तनहरू नभएका होइन, भएका पनि छन्। तर उपरान्त पनि अब हाम्रो परिवर्तन सकारात्मक दिशामै अगाडि बढ्ला भन्ने मलाई लाग्छ। र धेरै ठुल्ठुला मैले त्यहाँ खास गरिकन नेपालको प्राकृतिक र इन्डिजिनियस रिसोर्सेसहरूलाई प्रयोग गरेर कसरी समृद्धि आर्जन गर्न सकिन्छ भनेर लेखेको छु। कोदो, उखु, होइन, फापर, गहत यस्तै स्रोतहरूलाई, अनि वन्य स्रोतहरू, अनि पशुपन्छीलाई कसरी गर्न सकिन्छ भन्ने पनि धेरै कुराहरू राखेका छु। र त्यसको सुरुवात पनि भएको छ। अब मेरै प्रभाव त नहुन पनि सक्छ। जस्तो कालेज पालन सुरु गर्नुभएको छ, सर्प पालन सुरु गर्नुभएको छ, कालेजको यहीँभित्र बजार छ, होइन। अनि कालो चामलको खेती सुरु गर्नुभएको छ। यद्यपि कोभिडले गर्दाखेरि ती किसानहरूलाई अलिकति साह्रो गाह्रो पर्यो, त्यसलाई मार्केटिङ गर्न मैले केही कोसिस पनि गरिदिएको छु। अनि त्यस्तै धेरै कुराहरूको प्रचुर सम्भावना नेपालमा छ। अब त्यसलाई हामीहरू कसरी हार्नेस गर्छौँ भन्ने हो। अब हामीहरूलाई के बेच्न त अब संसार यत्रो ठुलो उपभोक्ता बजार बढेकै छ। अहिले फेरि त अर्ग्यानिक चिजहरूमा त्यत्रो आकर्षण बढिरहेको छ। हामीसित यति धेरै सम्भावनाहरू छन्। त्यसकारण सम्भावनाहरू राम्रो छ। त्यसका अब तर लाग्नु पर्यो नि। सबै युवाहरूलाई चाहिँ आफ्नो युथ विङको सदस्य बनाएर उत्पादनशील कामबाट विमुख गराउने जुन राजनीतिक पार्टीहरूले गरिरहेका छन्, यो चाहिँ राष्ट्र र हाम्रो भविष्य प्रतिको जघन्य अपराध हो। एउटा राष्ट्र पार्टीको तरुण क्षेत्रको उम्मेदवार एउटा नेताको दैनिक उसको जीवन हेर्नुभयो भने नेपालका धेरै उद्योगपतिका छोराहरूको भन्दा धेरै राम्रो जस्तो देखिन्छ। र उसको फेरि साधन स्रोत केही देखिँदैन। यसरी बिना उद्यम, बिना इलम हाइलाई बिताउने संस्कार युवाहरूमा राखेर तिनीहरूलाई नै आफ्नो पार्टीको कार्यकर्ता बनाएर यो सामाजिक र आर्थिक भ्रष्टाचारको जुन जग तलैबाट निर्माण गरिँदैछ, यो चाहिँ भयङ्कर खतरनाक छ। मुलुकलाई विघटन गरेर र मुलुकलाई तहस नहस पार्यो भने यही संस्कारले र यही परिपाटीले तहस नहस पार्छ। यो सबभन्दा डरलाग्दो। अहिले युवाहरूलाई जसरी राजनीतिक नेतृत्वले भ्रष्ट बनाइरहेको छ, मतिभ्रष्ट बनाइरहेको छ नि, इलम केही पनि गर्दैन। त्यहाँ विद्यार्थी सङ्गठनको नेता अथवा तरुण उनीहरूको छ नि सबैका विङहरू, त्यसको नेताहरू, तर उनीहरूको दिनको 20,000, 25,000, 50,000को बिल तिर्न क्षमता कहाँबाट आर्जन भइरहेको छ? यसरी युवाहरूलाई मतिभ्रम बनाइएन र उनीहरूलाई सही मानेमा उद्यमशीलतातिर लगाइयो भने त हरेक देशको राम्रो भइरहेको छ, त हाम्रो पनि राम्रो हुन्छ। अब अर्को तपाईँको बुकलाई कोट गर्न चाहिँ जल सपना। तपाईँ यो कुरा विश्वास गर्नुहुन्छ नेपालको चाहिँ जलमा हाइड्रो पावर मात्रै सम्भावना होइन कि नेपालको वाटर रिसोर्सेस पनि हो भन्नुहुन्छ, त्यो कसरी होला? अब यो त तपाईँलाई यसमा धेरै मेरा डिस्कोर्सहरू छन्। अब तपाईँसित कति टाइम छ मलाई थाहा छैन, होइन, कति समयको यो हो। त्यसका प्रचुर सम्भावनाहरू छन्। हामीहरूको पर्यटन त्यसबाट निर्माण हुन्छ धेरै। तपाईँ म थ्री गर्जे जाँदाखेरि हेरे हुन्छ, कसैले तेहेरी गएर हेरे हुन्छ, इटाइपो गरे हुन्छ। संसारमा धेरैवटा बाँधहरू छन्। पानीको विशिष्टता भनेकै चाहिए बेला चाहिए जति मात्रै इनर्जी निकाल्न सकिने गुण हो। इनर्जीको एस्पेक्टबाट त्यो रिजर्भोयरबाट मात्र हुन्छ। त्यसकारण नेपालका रिजर्भोयरहरूबाट जुन दक्षिण एसियालाई चाहिने पिक आवर इनर्जी हामीहरू निर्माण गर्न सक्छौँ। यसको एउटा बेल्ट नै छ नि, पूर्वोत्तर भारतदेखि नेपाल र चाहिँ भारतको उत्तर भारतको पहाडी क्षेत्र, यो सबै क्षेत्रले पुरै दक्षिण एसियाको पिक आवर इनर्जीलाई दिन सक्छ। त्यो एउटा महत्त्वपूर्ण कुरा हो। अर्को अब यो चाहिँ ड्रिङ्किङ वाटर पनि फ्रेस वाटरको लडाइँ हुँदैछ भनेपछि यो जुन 5वटा हिमालयन रेन्ज मध्ये एउटा हिमालयन रेन्जमा हामीहरू पर्छौँ। संसारको एउटा वाटर टावर हो यो हिमालयन रेन्ज भनेको। पुरा अल्ताई हिमालदेखि लिएर चाहिँ तपाईँको यता हाम्रो हिमालय, होइन, अल्ताई क्षेत्र, टेङ्गुला माउन्टेन, यो सबै क्षेत्रमा हामीहरू हिमालयको दक्षिण पाटो पर्छौँ। अनि यो फ्रेस वाटर अब संसारको बढी नै महत्त्वपूर्ण चिज हुँदैछ। त्यसबाट पनि हामी समृद्धि आर्जन गर्न सक्छौँ। र गङ्गा नदीको चाहिँ देब्रे तटीय प्लेनमा जुन सिँचाइ गरेर यहाँको हाम्रो तराई हराभरा गर्न सक्छौँ। भारतलाई पनि त्यसको लाभ हुनेछ।
त्यस कारण कृषिमा पनि हामीहरू क्रान्ति गर्न सक्छौँ। यसका त धेरै सम्भावनाहरू छन्। नेभिगेसनका सम्भावना कतिका देखिन्छ? नेभिगेसन त मेरो लेखेकै छ। म कोशी उच्च बाँधबाट मार्फत मात्रै नेभिगेसन हुन्छ र दमकमा त्यसको पोर्ट बनाउन सकिन्छ भनेर मेरा त अब 2-4वटा भिडियो प्रेजेन्टेसन पनि छ, बुकमा पनि लेखेको छु। म यसको त एडभोकेसी नै गर्ने हो। तर हामीहरूलाई लाभ हुने कुरा त हामीहरूको राष्ट्रद्रोही हुन्छ, दलालीगिरी हुन्छ यो। अनि मलाई खुब गाली गर्छन् हेर्नुहोस्। र हामी कस्तो एउटा मनोरोगबाट, यो खास गरिकन कम्युनिस्ट नियन्त्रित एउटा मनोरोगबाट पीडित छौँ भन्नुहुन्छ भने पानी दक्षिणबाट बगेर जान्छ अनि नेपालमा बाँध बाँध्दाखेरि स्वाभाविक रूपले भारत र बङ्गलादेशलाई लाभ हुन्छ। अनि त्यो चाहिँ हुनु भनेको राष्ट्रद्रोह जस्तो लाग्छ हामीलाई। हामीलाई कति लाभ हुन्छ भन्ने मतलब भएन। अर्काको एउटा आँखो फुटाउनलाई आफ्ना दुईटै आँखा फुटाउने प्रवृत्ति खास गरी नेपालका वाम राजनीति गर्ने साथीहरूले जो नेपाली जनताहरूको मस्तिष्कमा इम्प्लान्ट गर्नुभयो, त्यो आज नेपालको प्रगतिको लागि सबभन्दा घातक विषय हो। मार्केटसित जोरी गरेर, बजारसित र पुँजीसित जोरी खोजेर समृद्धि आउँदैन, गरिबी मात्रै हुन्छ। र यो सोचलाई पारिपालन गर्नु हो भने सत्ताका दलालहरू, अघि मैले भनेका जस्ता युवाहरूको विकसित भएर आउनेछन्, आम जनताहरू अरू चाहिँ मतलब दरिद्र हुनेछन् र यसले चाहिँ मुलुकलाई एक किसिमको द्वन्द्वमा फसाउनेछ र कदाचित त्यस्तो नभइजाओस्। म आशावादी हुँदाहुँदै पनि अहिलेको राजनीतिक प्रवृत्तिको निरन्तरताले नेपाललाई अर्को डिभास्टेसनमा लाँदैन भन्ने चाहिँ छैन। एकदमै गलत राजनीतिक प्रवृत्ति हामीहरूले अङ्गीकार गरेका छौँ। यो त भयो कोशी हाइड्यामको कुरा, थोरै समय गर्न पनि सकिँदैन, यसमा घन्टौँ बहस गर्नुपर्ने जरुरी देखिन्छ। अब लगभग कार्यक्रमको अन्त्यतिर पनि हामी आइपुग्न लागेका छौँ। अब नेपालका युवाहरूलाई विशेष त 25 देखि 35 भनौँ, यो रेन्जको पपुलेसनलाई तपाईँको अन्टरप्रेनरसिपतिर लाग्न कुन सेक्टरमा बढी चाहिँ राम्रो होला, अथवा कुन सेक्टरतिर नेपाली युवाहरू अन्टरप्रेनरसिप डेभलपमेन्टतिर अहिले धेरै क्षेत्रमा, म सबै क्षेत्रको भन्न सक्दिनँ, धेरै क्षेत्रमा स्टार्टअपहरू सुरु भएका छन्। तपाईँ आइटीदेखि लिएर एप्स बनाउनेदेखि लिएर अरू चाहिँ अब अनलाइन रेस्टुरेन्ट खोल्नेदेखि लिएर धेरैवटा स्टार्टअपहरू सुरु भएका छन्। ती सबै कुरामा त प्रवर्धनात्मक ज्ञान मसँग छैन, तर कृषि क्षेत्रमा चाहिँ प्रवर्धनात्मक केही ज्ञान पनि छ। मैले आफूले पनि त्यसलाई चाहिँ इम्प्लिमेन्ट गरेर आफूले पनि केही युवाहरूलाई चाहिँ प्रवर्धन गरेर हेरिसकेका छु। कृषि क्षेत्रको चाहिँ राम्रै स्कोप छ। म आफै पनि माछा पालन, टर्की, अब हाइड्रोपोनिकमा पनि अगाडि एक्सप्लोर गर्दैछु। भैँसीदेखि लिएर अब एउटा ठुलो मल्टिपल एग्रो फार्मको अहिले डिपिआर तयार गरेर त्यसलाई इम्प्लिमेन्टेसन गर्नलाई उचित स्थान खोजिरहेको अवस्था छ। त्यसकारण कृषि क्षेत्रमा बजार पनि छ यसको र सम्भावना पनि छ। यद्यपि हामीहरूले कुखुराबाट पाएको र अलिक अगाडि तरकारीबाट पाएको पीडा, किसानहरूको पीडा पनि कम छैन। तर यसको बजारीकरणका लागि अब निश्चित एउटा डिभाइस निर्माण गर्ने, कोल्ड स्टोरेज निर्माण गर्ने, ती सबै फेसिलिटीहरू अगाडि आयो भने अन्तिममा के भने खाने त जतिसुकै तपाईँ विकसित हुने हो, खाने कुरो त जमिनले दिने हो। त्यो भनेको कृषि नै हो। त्यो कृषि मूलस्थ जीवनम, कुरै भएन। तपाईँले जति अरबपति भए पनि र खाकपति भए पनि बजारमा 1 किलो चामल हुँदाखेरि प्रतिस्पर्धा होला। बजारमा 1 किलो चामल हराएपछि खाकपति र खर्बपति बराबर हो। बडो मजाको कुरा आयो। मल्टिपल एग्रो फार्मिङ भन्नुभयो, यसको डिपिआर तपाईँले तयार गरे भन्नुभयो। कस्तो हो यो चिज चाहिँ, यो कन्सेप्ट? यो कन्सेप्ट भने चाहिँ एउटा अब ठुलो ल्यान्डको प्लट लिएर त्यसमा लाइभ स्टकहरू पनि हुन्छन् डिफरेन्ट, अनि त्यसको त एभियरिज हुन्छ, सबैको अब एप्स भनेको पन्छीहरू पनि हुन्छन्, माछाहरू पनि राखिन्छ। सँगसँगै त्यसमा केही अब अरू पनि के एउटा चाहिँ के गर्न सकिन्छ भनेर केही डेमोन्स्ट्रेटिभ चिजहरू पनि राखिएका हुन्छन्। मैले चाहिँ खास गरिकन अहिले टर्की अनि ब्रोइलर कुखुरा र लेयर्स कुखुरा बाहेक कानुनले दिएका वन्य पन्छीहरू र घरपालुवा पन्छीहरू पनि सबै राख्ने एउटा एभियरिज, माछा र भैँसीलाई चाहिँ खास टार्गेट गरेको छु। र गाईको बाख्रा राखेर एउटा ठुलो प्लट लिजमा लिएर खोजिरहेका छु। तर त्यो सरकारसित लिनुपर्छ। सरकारले पनि बहुत यसमा लिजमा दिने कुरामा बडो नेपालको सरकार अर्थोडक्स छ, साह्रै गाह्रो छ। साँच्चै भन्यो भने जो अहिले वैदेशिक रोजगारबाट फिरेका युवा छन्, मेरो कुरो चल्ने हो भने कुनै ठाउँमा उपयुक्त जमिन छ भने त्यसमा कृषि विज्ञ एउटा दिएर यो तँलाई लिजमा भयो, यहाँ यो काम गर्नुपर्छ, गरिनस् भने चाहिँ
तँलाई कानुनी कारबाही हुन्छ, तँलाई यसलाई यति वर्षसम्ममा लिजको भोगाधिकार छ भनेर म त त्यसरी युवाहरूको समूह बनाएर त्यसरी डिप्लोय गर्थेँ। जाँदा जाँदा युवालाई के भन्न चाहनुहुन्छ नेपालको युवाहरूले? नेपालको युवाहरूलाई जुन तपाईँ राजनीतिक विचारधाराबाट बढी प्रदूषित नहुनुहोस्। सबभन्दा अबको युग भने वैश्य युग हो। तपाईँ व्यवसायले सस्टेन गर्नुहोस्, गैर व्यावसायिक लाभमा चाहिँ नलाग्नुहोस् र तपाईँ जति थोरै भए पनि सानो भए पनि स्वाभिमानपूर्वक तपाईँ व्यवसायमा उभिन सक्नु हो भने राष्ट्र र मानव सभ्यताका लागि त्योभन्दा ठुलो योगदान केही होइन। हस् त, तपाईँले जाँदा जाँदै फरुको तर्फबाट एउटा सानो गिफ्ट ह्याम्पर छ। हस्, धन्यवाद। निकै व्यस्तताका बावजुद पनि हाम्रो निम्ति समय निकालेर आइदिनु त्यसको लागि धन्यवाद। यहाँलाई पनि धन्यवाद। हस् त, उहाँ हुनुहुन्थ्यो अर्थ तथा पोलिटिकल विश्लेषक अरुण कुमार सुवेदी, एन्टरप्रेनर पनि हुनुहुन्थ्यो। आजको यो एपिसोडबाट बिदा माग्न चाहन्छु। अर्को हप्ता पुनः अर्का एक अतिथिसँग आउने बाचा गर्दै आजको एपिसोडबाट बिदा माग्न चाहन्छु।